नमस्ते, म सुमिरन दियाली रेस्टोरेन्ट डिग्निटी मार्फत तपाईहरूको प्रश्नको उत्तरलाई लिएर आएको छु र हामी तपाईलाई यो पनि जानकारी दिन चाहन्छौँ कि हामीसँग अद्भुत दाताहरू हुनुहुन्छ जसले हामीलाई मास्कहरू डोनेट गरिराख्नु भएको छ र यदि तपाईलाई मास्क जरुरी छ, मास्क चाहिन्छ भने तपाईले हाम्रो रेस्टोरेन्ट डिग्निटीको पेजमा मेसेज मार्फत तपाईको नाम, ठेगाना र कतिवटा मास्क चाहिन्छ त्यो लेखी पठाउनुहोस् र हामी मेलद्वारा तपाईलाई मास्क पठाइदिनेछौँ। र आजको पहिलो प्रश्न यस प्रकार छ, रेस्टुरेन्ट र चर्चेसहरू खोलिँदैछ के यो सत्य हो भन्ने प्रश्न छ। सोमबार 4 मेदेखि ओमाहाको रेस्टुरेन्ट, चर्च, ब्युटी नेल सलुन्स, बार्बर हेयर सलुन, ट्याटू पार्लर र मसाज थेरापी अफिसहरू खोलिँदैछ। रेस्टुरेन्टहरूमा पहिलाको भन्दा 50% कम व्यक्तिहरू प्रवेश गर्न पाउने र चर्चभित्र एकअर्का बीचमा 6 फिटको दूरी राख्नु पाउने र त्यो 6 फिट बीचमा कोही पनि जान आउन नपाउने, छिर्न नपाउने र कपाल काट्ने, नङ बनाउने, ट्याटू बनाउने सलुनहरूमा यी सबै ठाउँहरूमा चाहिँ दुवै कस्टमरले पनि र कार्य त्यहाँनिर काम गर्ने व्यक्तिहरूले, कर्मचारीहरूले पनि मास्क लगाउनु पर्ने नियमहरू छ र डे केयरमा चाहिँ एउटा कोठामा 15 जनादेखि बेसी बच्चाहरू राख्न नपाउने यी सबै नियमहरू लागू गरिएको छ। र अर्को प्रश्न यस प्रकार छ, धेरै ठाउँहरू रिओपन गरिँदैछ के यसको मतलब अब भाइरस हटेको हो भन्ने प्रश्न छ। र भाइरस अहिले पनि छ, हटिगएको छैन र अहिले पनि धेरै केसेसहरू आइरहेको छ। त्यसैले अन्य ठाउँहरूमा सपिङ जानु हुँदाखेरि 6 फिटको दूरी तपाईँले राख्नुहोस् र मास्क तपाईँले लगाउनुहोस्। दोकानहरू यी ठाउँहरू खुल्ला भयो भन्दैमा तपाईँहरू अनावश्यक रूपमा सपिङमा नजानुहोस् र गभर्नर रिकेट्सले सकेसम्म तपाईँहरू 31 मेसम्म घरमै बस्नुहोस् भन्ने उहाँहरूले भन्नुभएको छ। र अर्को प्रश्न यस प्रकार छ, डेन्टल अफिसहरू खोलिँदैछ र सर्जरिजहरू पनि गरिँदैछ भन्ने सुनेको थिएँ के यो साँचो हो भन्ने प्रश्न छ। र 4 मेदेखि यी ठाउँहरू खोलिँदैछ। थप रूपमा डाक्टरहरूले वैकल्पिक वा गैर आपतकालीन सर्जरी गर्न सक्षम हुनेछन् र यी ठाउँहरूमा खुला भए तापनि अझै पनि सोसियल डिस्टेन्सिङको पालन गरिनेछ र मास्कको प्रयोग गर्नुपर्छ। र अर्को प्रश्न यस प्रकार छ, स्कुल कहिले खोलिन्छ भन्ने प्रश्न छ। अगस्त या सेप्टेम्बरमा खोलिने आशा छ, तर अब भाइरस हट्छ कि अझै बढ्छ त्यसमा भर पर्छ र धेरै स्कुल डिस्ट्रिक्टहरूले यदि अर्को सालसम्म पनि स्कुल बन्द गर्नुपर्ने अवस्था आयो भने उहाँहरूले आइप्याड प्रत्येक विद्यार्थीको लागि आइप्याड किन्ने भन्ने कुरोहरूमा उहाँले प्रयास गरिराख्नु भएको छ। र अर्को प्रश्न यस प्रकार छ, पार्कहरू खोलिएको छ कि यो साँचो हो भन्ने प्रश्न छ। हो, अहिले पार्कहरू खोलिएको छ र माछा मार्ने ठाउँहरू पनि खुल्ला छ, तर प्लेग्राउन्ड चाहिँ बन्द छ र नानीहरूलाई तपाईँले प्लेग्राउन्डमा लिएर नजानुहोस्। यो चाहिँ अहिले सुरक्षित छैन, किनभने कुनै पनि वस्तुमा या प्लास्टिकको चिजहरूमा 2 देखि 3 दिनसम्म यो भाइरस सक्रिय भएर बसेको हुनाले गर्दाखेरि पार्कमा तपाईँले नानीहरूलाई प्लेग्राउन्डमा लिएर जानुभयो र नानीहरू त्यहाँनिर खेल्यो भने तपाईँको बच्चाहरूलाई बिमार हुन सक्छ, यो भाइरस लाग्न सक्छ। त्यसैले तपाईँले नानीहरूलाई पार्कमा जाँदाखेरि प्लेग्राउन्डमा तपाईँले खेल्न नलैजानुहोस् र खेल्न नदिनुहोस्। र अर्को प्रश्न यस प्रकार छ, अझै कति लामो समयसम्म घरमा बस्नुपर्छ भन्ने प्रश्न छ। र ओमाहामा बस्नुहुने सबैलाई चाहिँ तपाईँहरूलाई 31 मेसम्म घरमा बस्नु भनिएको छ र 10 जनाभन्दा बढी भिडहरू नगर्नुहोस्, जम्मा नगर्नुहोस् र घरबाट बाहिर जाँदा मास्क लगाउनुहोस् र साथीभाइहरूलाई तपाईँले भेटघाट गर्नु छ भने तपाईँले अनलाइनमा तपाईँले भेटघाट गर्न सक्नुहुन्छ। यो सुझाव चाहिँ गभर्नर रिकेट्सले दिनुभएको सुझाव हो। र अर्को प्रश्न यस प्रकार छ, नेब्रास्कामा जनताहरूलाई टेस्ट गर्ने ठाउँहरू तयार पारिएको छ भन्ने बारेमा सुनेको थिएँ कि यो साँचो हो भन्ने प्रश्न छ। र नेब्रास्कामा 5,40,000 टेस्टहरू ल्याइएका छन् र अबको अर्को हप्ता र या दुई हप्ता
मा फ्री टेस्ट सबैलाई गरिनेछ। टेस्ट गर्ने साइटहरू चाँडै बताइनेछ र हामीहरू पनि अर्को भिडियोमा तपाईहरूलाई यसबारे हामी बताउनेछौँ। र टेस्ट गर्नलाई तपाईँले यो वेबसाइटमा तपाईँ जान सक्नुहुन्छ, www.testnebraska.com। र अर्को प्रश्न यस प्रकार छ, भाइरसदेखि बाँच्नलाई क्लिनिङ प्रडक्ट खान सही हो? प्रेसिडेन्ट ट्रम्पले क्लिनिङ प्रडक्टको बारेमा केही भन्नुभएको थियो, त्यसैले के भाइरसदेखि बाँच्नलाई क्लिनिङ प्रडक्ट खानु सही हो भन्ने प्रश्न छ। र यो चाहिँ एकदमै गलत हो। हामीले कहिले पनि क्लिनिङ प्रडक्ट खानु हुँदैन। यसले हामीलाई धेरै असर पार्न सक्छ, गम्भीर अवस्थामा लान सक्छ र ज्यान पनि जान सक्छ। यदि कसैले पिएको छ र थाहा पाउनु भयो भने त्यो व्यक्तिलाई तुरन्तै इमर्जेन्सीमा लैजानु पर्ने हुन्छ। र अर्को प्रश्न यस प्रकार छ, मिट प्याकिङ कम्पनी बन्द हुन्छ भन्ने प्रश्न छ। र यो चाहिँ बन्द हुँदैन। प्रेसिडेन्ट ट्रम्पले मिट कम्पनीहरूलाई बन्द नगर्ने आदेश गर्नुभएको छ र त्यहाँ काम गर्ने सबैजनालाई सही सुरक्षा दिने सामान उपलब्ध गराउनु पर्छ। र तपाईलाई काममा आउनको लागि यदि बोलाइएको छ भने र यदि तपाईँ जानु भएन भने अनएम्प्लोइमेन्ट बेनिफिटहरू नपाउनु हुने बारेमा गभर्नर रिकेट्सले बताउनु भएको छ। यदि तपाईँ रोगी हुनुहुन्छ, जस्तै तपाईलाई यदि डायबिटिस छ, दमको रोग छ र हाई ब्लड प्रेसरहरू छ, यी रोगी हुनुहुन्छ भने आफ्नो रोजगारदातालाई तपाईँले भन्नुहोस् ताकि उहाँहरूले तपाईँलाई काममा नबोलाओस्। र यदि तपाईँ बिमारी हुनुहुन्छ भने पनि तपाईँ काममा नजानुहोस्, किनभने तपाईँ बिमारी हुनुहुन्छ, काममा जानुभयो भने तपाईँद्वारा अरूलाई पनि यो बिमार लाग्न सक्छ र अरू बिमार हुन सक्छ। र अर्को प्रश्न यस प्रकार छ, मेरो नानीहरू उसको साथीसँग खेल्न चाहन्छ, के यसो गर्न दिन सही हो भन्ने प्रश्न छ। र 31 मेसम्म सबै टिम स्पोर्ट्सहरू बन्द गरिएको छ र तपाईको नानीहरू पनि तपाईले घरमै तपाईले आफ्नो घरभित्रमा भएको बच्चाहरूसँग खेल्न दिनुहोस्। अन्य व्यक्तिहरूसँग, छरछिमेकीको बच्चाहरूसँग तपाईले खेल्न नदिनुहोस्। आफ्नो घरभित्र भएको दाजुभाइ दिदीबहिनीहरूसँग मात्रै तपाईले आफ्नो बच्चालाई खेल्न दिनुपर्छ। र अर्को प्रश्न यस प्रकार छ, के अब भाइरस हट्दैछ भन्ने प्रश्न छ। नेब्रास्कामा 4281 जनालाई यो रोग भइसक्यो र ओमाहामा 580 वटा केसेसहरू छ। र यस भाइरसलाई चाँडै हटाउन हामीले सोशल डिस्टेन्सिङलाई पालन गर्नुपर्छ र मास्क लगाउनुपर्छ र निरन्तर रूपमा हामीले हात धुनुपर्छ। यदि हामीले यी सबै गर्न छोड्यौं भने यो भाइरस अझै फैलिँदै जानेछ र घरमै बस्दा सबैलाई धेरै वाक्कै लागिसक्यो। तर अहिलेको यो हालतमा यो भाइरसलाई हटाउनको लागि जे उपयोगी छ हामीले त्यो सबै गर्न जरुरी छ। र अर्को प्रश्न यस प्रकार छ, अनएम्प्लोइमेन्ट एप्लाई गरेको धेरै भइसक्यो र विकली क्लेम पनि गरिरहेको छु। अहिलेसम्म केही थाहा पाएको छैन, अब म के गरौँ, के भइरहेको छ भन्ने प्रश्न छ। र अनएम्प्लोइमेन्ट बेनिफिट पाउनलाई महिना पनि लाग्न सक्छ। हालैमा हजारौं मानिसहरूले एप्लाई गरेकोले गर्दाखेरि यस कार्यमा धेरै समयहरू लागिरहेको छ। अनएम्प्लोइमेन्ट एप्लाई गरेको 1 महिना जस्तोमा तपाईले आफ्नो ब्याङ्क एकाउन्ट चेक गर्नुहोस्, तपाईले एकाउन्ट चेक गर्नुहोस्, त्यहाँनिर तपाईलाई बेनिफिट दिएको पनि हुन सक्छ। र यी सबै कुरोहरू तपाईले चेक गर्दै गर्नुहोस्। र हवस् त, हाम्रो भिडियोलाई तपाईले हेरिदिनु भएको लागि धन्यवाद। अझै पनि आउने दिनहरूमा हामी यस्तै जानकारीहरू लिएर तपाईहरु माझमा आउने नै छौं। धन्यवाद। नमस्ते।